शान्तिलाल दाई अब बुद्धलाल मेचेलाई चाहिँ यो सङ्कटबाट हटाउनुपर्छ। बुद्धलाल मेचे चाहिँ अलिकति समर्थन हाँक्नु नसक्ने खालको मान्छे रहेछ। उहाँले चाहिँ अब यो समर्थन हाँक्नु सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस् भनेर चाहिँ भन्न थाल्नुभयो। अनि धरानमा यो पूर्व अञ्चल बृहत मङ्गोल सभा भन्ने एउटा कार्यक्रम राखिएको थियो। त्यो कार्यक्रममा बृहत मान्छे भेला भएको थियो, कार्यक्रम राम्रो भयो र कार्यक्रम भइसकेपछि त्यहाँ रात पर्यो अनि हामी केन्द्रीय सभाको कार्यकर्ताहरू त्यही नै होटलमा बस्यौँ र त्यो दिन हाम्रो वर्तमान प्रेसिडेन्ट भुदलाल मेचेज्यू र अनुशासनी विभागको अध्यक्ष गणेश चान्दिकज्यू उहाँहरू दुईजनालाई त्यतिखेरको त्यो कार्यक्रमको संयोजक चाहिँ हाम्रो शक्ति चामलिङ दिनेश चामलिङ नै भन्नु सहायता दिन पनि बिर्सेँ मैले, होइन बिरला राईज्यूहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँहरू दुईजनालाई होटलको तल्लो लजमा राख्नुभएको रहेछ र हाम्रो हाल वर्तमान प्रेसिडेन्ट गोदाम मेजरज्यू र यो के अरे अनुशासन विभागको अध्यक्षज्यूलाई चाहिँ तल्लो होटलमा राखिएको थियो। अनि शक्ति चामलिङ र बिरलाल भाइले चाहिँ मलाई लिएर जानुभयो। त्यो गइसकेपछि अनि उहाँले सोध्नुभयो, हाम्रो वर्तमान प्रेसिडेन्टज्यूले भन्नुभयो उहाँलाई साथीजीलाई चाहिँ कता सुताउने भनेर सोध्नुभयो। अनि त्यसरी सोद्धाखेरि चाहिँ शक्ति चामलिङ भाइ र बिरलाल भाइले होइन शान्तिलाल दाइले चाहिँ माथि रूपमा लान्छौँ भनेर भन्नुभयो। अनि दुईजनालाई तपाईँहरूले कसरी सुत्नुहुन्छ भनेर हामी दुईजना एउटा रूपमा एउटा पलङमा सुत्छौँ, शान्तिलाल दाइले चाहिँ एउटा पलङमा सुताउँछौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मलाई लिएर माथिल्लो रूपमा उहाँले लानुभयो। त्यो लगिसकेपछि अनि माथिल्लो रूपमा बस्यौँ। बसिसकेपछि चाहिँ हामी बिरलाल भाइ र शक्ति भाइले के भन्नु थाल्यो भने शान्तिलाल दाई अब बुद्धलाल मेचेलाई चाहिँ यो सङ्कटबाट हटाउनुपर्छ। बुद्धलाल मेचे चाहिँ अलिकति समर्थन हाँक्नु नसक्ने खालको मान्छे रहेछ। उहाँले चाहिँ अब यो समर्थन हाँक्नु सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस् भनेर चाहिँ भन्नु थाल्नुभयो। अनि मैले के भने अहिले किन तपाईँहरू त्यसरी अब उहाँसँग चाहिँ बिर्सिनु भएको, म ठिकै हुनुहुन्छ त राम्रो तरिकाले चल्दै चलाउँदै हुनुहुन्छ भनेर मैले भने, त्यसो भन्दाखेरि होइन उहाँले चलाउनु सक्नुहुन्न हामीले बुझिसक्यौँ, अब तपाईँ अगाडि बढ्नुहोस् तपाईँलाई हामी साथी छौँ भनेर भन्नुभयो। अनि मैले के भने होइन त्यसो होइन, अब तपाईँ हामीले नि उहाँलाई साथ दिउनु भने त्यो सङ्गठन कसरी अगाडि बढ्छ, उहाँ एक्लैले चलाउने होइन नि सङ्गठन त।